तपाईँले कहिले सोच्नु भएको छ हिन्दू धर्मका पुरुषहरूले किन जनै लगाउँछन्? के यो केवल परम्परा मात्र हो कि यसको पछाडि कुनै गहिरो अर्थ छ? धेरैले जनै लगाउँछन् तर यसको साँचो अर्थ थोरैले मात्रै बुझ्छन्। आज हामी जनैको साँचो रहस्य बुझ्नेछौँ, इतिहास, धर्म, विज्ञान र जीवनलाई जोडेर। अब जनै के हो त यसबाट सुरु गरौँ। सबैभन्दा पहिला जनै भनेको के हो अथवा जनै के हो? जनै एउटा पवित्र धागो हो, काँधबाट लगाइन्छ, विशेष मन्त्र उच्चारण गरेर लगाइन्छ। यसलाई संस्कृतिमा यज्ञोपवीत भनिन्छ। यज्ञको अर्थ पवित्र कर्म, उपवीतको अर्थ शरीरमा धारण गर्ने अर्थात् पवित्र कर्म गर्न योग्य बनाउने धागो। अब यसको इतिहास जानौँ। जनैको इतिहास धेरै पुरानो छ। वैदिक कालदेखि सुरु भएको हो यसको इतिहास। गुरु शिष्य परम्परासँग जोडिएको छ। पहिले केटा जब शिक्षाको लागि गुरुकुल जान्थ्यो त्यति बेला उपनयन संस्कार हुन्थ्यो अर्थात् जनै लगाइन्थ्यो, जनै लगाउन दिइन्थ्यो। त्यो दिनबाट बालक विद्यार्थी बन्थ्यो, जिम्मेवारी सुरु हुन्थ्यो, एउटा विद्वत्ता प्राप्त गर्ने, एउटा उच्च श्रेणीको मानव बन्ने। त्यसैले जनै केवल धागो होइन, यो जीवनको नयाँ अध्याय हो। उपनयन संस्कार के हो त यसबारेमा जानौँ। उपनयन संस्कार भनेको नयाँ जन्म। किन यसलाई नयाँ जन्म भनिन्छ त प्रश्न उठ्न सक्छ। शरीरको जन्म आमाबाट हुन्छ अथवा आमाको कोखबाट हुन्छ भने ज्ञानको जन्म गुरुबाट हुन्छ। अर्थात् जब गुरुले शिक्षा प्रदान गर्नुहुन्छ तब ज्ञान प्राप्त हुन्छ। त्यसैले जनै लगाउनु भनेको अज्ञानबाट ज्ञानतिर यात्रा सुरु गर्नु हो। त्यसैले जनै लगाउनेलाई द्विज भनिन्छ। द्विजको अर्थ दुई पटक जन्मेको। अब जनै त धागो हो तर यसको अर्थ के छ त? जनैका तीन धागोको अर्थ के हुन्छ त? जनैमा तीनवटा धागो हुन्छन् तर किन तीनवटा भने प्रश्न उठ्छ। नम्बर 1 देवऋण्य, नम्बर 2 ऋषिऋण्य, नम्बर 3 पितृऋण्य। अब देवऋण्य भनेको के हो त? जुन प्रकृति र भगवानप्रति कृतज्ञता प्रदान गर्दछ। अर्थात् प्रकृति र भगवानको भन्नु नै देवता हुन्। देवताहरूको शक्तिबाट नै प्रकृति र भगवानको निर्माण भएको हो भन्ने विश्वास राखिन्छ भने नम्बर 2 मा छ ऋषिऋण्य, ज्ञान दिने गुरुहरूप्रति सम्मान गर्न, जसले हामीलाई ज्ञान प्रदान गर्नुभयो, जसले हिन्दू मान्ने पुरुषहरूलाई ज्ञान प्रदान गर्नुभयो, उहाँहरूको ज्ञानप्रति नमन गर्दै, गुरुहरूले दिनुभएको ज्ञानप्रति सम्मान व्यक्त गर्दै ऋषिऋण्य पनि तिरिन्छ। त्यसै गरी त्यसमा छ पितृऋण्य, आफ्नो परिवार र पुनर्जन्मप्रति जिम्मेवारी। जनैले तिमीलाई सम्झाउँछ तिमी एक्लो होइन, तिमीमाथि धेरै जिम्मेवारी छ भन्ने कुराहरू जनैले सम्झाउँछ। त्यसैले जनैको नियम र अनुशासन, जनै लगाउनु मात्र होइन यससम्म नियम पनि छ। अर्थात् लगाएर मात्र यसको कर्तव्य पुरा हुँदैन, लगाउनु मात्र ठुलो कुरा होइन। यो लगाएपछि हामीले के गर्नुपर्छ त, कस्तो नियम पालना गर्नुपर्छ त भन्ने पनि महत्त्वपूर्ण कुरा छ। नम्बर 1 सत्य बोल्नु। जब हामी जनै धारण गर्छौँ त्यसपछि हामीले सत्य बोल्नुपर्छ, असत्य कुराहरू बोल्नु हुँदैन भन्ने एउटा शिक्षा लिन्छौँ। त्यसै नम्बर 2 अनुशासनमा बस्नु। जनै धारण गरेपछि हामीहरू अनुशासनमा बस्नुपर्छौँ। हामीले के कस्तो कर्म गर्ने, अनुशासनभन्दा बाहिर नजाने, सभ्य मानिसको परिचय दिने, सभ्य बस्ने, अरूलाई हेला अपहेला नगर्ने, अरूप्रति सम्मान गर्ने, गुरुप्रति सम्मान गर्ने, आफूभन्दा सानाप्रति माया र विश्वास गर्ने भन्ने कुराहरू हुन्छन् अनुशासनमा। त्यसै गरी पवित्र जीवन जिउनु। जब हामी जनै धारण गर्छौँ हामीहरूले एउटा सादा र पवित्र जीवन जिउनुपर्छ। हामीले शरीरमै मताउने पदार्थहरू जहाँ डक्सी चुरोट खानु हुँदैन। त्यसै गरी शाकाहारी भोजनहरू ग्रहण गर्नुपर्छ र एउटा सामान्य र पवित्र जीवन जिउनुपर्छ भन्ने पनि यसको आशय हो। यदि जनै लगाएर पनि गलत काम गर्छौँ भने यो केवल धागो मात्र हो भन्ने बुझ्न सकिन्छ। यसको अर्थ हराउँछ। जब हामी जनै त लगाउँछौँ तर हामीले कुनै नियमहरू पालना गर्दैनौँ। जनै लगाएपछि अथवा धारण गरेपछि पालना गर्नुपर्ने नियमहरू, पालना गर्नुपर्ने धार्मिक उपदेशहरू यदि पालना गरिँदैन भने यसको खासै अर्थ हुँदैन। त्यसैले जनै लगाएपछि हामीले अनुशासनमा बस्नैपर्छ, सत्य बोल्नैपर्छ, पवित्र जीवन जिउनैपर्छ। त्यसैले वैज्ञानिक दृष्टिकोण के हो त भने अब वैज्ञानिक दृष्टिकोणले पनि बुझौँ। जनै काँधबाट लगाउँदा शरीरको केही भाग नर्भ पोइन्ट छुन्छ। यसले मानसिक सन्तुलनमा सहयोग गर्छ। यसले मनलाई
सन्तुलनमा राख्नको निम्ति सहयोग पुर्याउँछ। अब कानमा लगाउने प्रथा, कानमा अड्काउने प्रथा भनेको चाहिँ यसले चाहिँ हाम्रो चाहिँ कन्सन्ट्रेसन अथवा चाहिँ ध्यान लाग्ने पावर बढाउने विश्वास गरिन्छ। अर्थात् हामी कुनै एउटा कुरामा ध्यान लगाउँछौँ, त्यसको कुराप्रति गम्भीर भएर लाग्छौँ भन्ने यसको अर्थ हुन्छ। तर याद गर्नुहोस्, मुख्य कुरा भनेको साइन्स होइन, डिसिप्लिन र कन्सियसनेस हो भन्ने कुरा पनि मुख्य हो। आजको समाजमा गलत बुझाइ छ। आज धेरै मानिसहरू बिना बुझाइ जनै लगाउँछन्, केवल परम्परा भनेर फलो गर्छन्। कतिपय त जनै लगाएर पनि गलत काम गर्छन्। यसले के देखाउँछ भने हामीले बाहिरी रूप राख्यौँ तर भित्री अर्थ हरायो। अर्थात् हामी देखावटी रूपमा जनै धारण गरेका छौँ, देखावटी रूपमा हामी आफूलाई पवित्र र धार्मिक मान्छे भनेर देखाएका छौँ, तर वास्तविक रूपमा हामी भित्रबाट अथवा भित्री दृष्टिकोणबाट हामीले चाहिँ यसको चाहिँ धार्मिक महिमालाई, यसको चाहिँ लगाउने एउटा जुन वास्तविक अर्थलाई हामीले नबुझेको जस्तो देखिन्छ। अर्थात् यसलाई अपहेलना गरेको जस्तो पनि देखिन्छ। अब साँचो अर्थ के हो त भन्ने पनि एउटा कुरा आउँछ। जनाइको साँचो अर्थ के हो त भन्ने कुरो भनेर हामीले यसलाई बुदागत रूपमा भन्नुपर्दा जनै लाउनुको साँचो अर्थ भनेकै एउटा जिम्मेवारी वहन गर्नु हो, नम्बर 2 अनुशासनमा रहनु हो, नम्बर 3 आत्मनियन्त्रण हुनु हो, अर्थात् हाम्रा विचार क्रियाकलापहरू नियन्त्रणमा रहनु हो। त्यसपछि ज्ञानको खोज पनि हो। जब हामी जनै लगाउँछौँ, हाम्रो जुन हामी एउटा जिम्मेवारी वहन गरिरहेका हुन्छौँ भने हाम्रो ज्ञानको खोज पनि हुन्छ। हामी अज्ञानताबाट बाहिर निस्कन्छौँ, अज्ञानतालाई छिचोलेर ज्ञानको उज्यालोमा हामी जाँदैछौँ भन्ने पनि यसको सन्देश हो। यो तपाईँलाई सम्झाउने चिज हो। तपाईँले राम्रो मान्छे बन्नुपर्छ भनेर एउटा अर्थ राख्दछ। त्यसैले अब हामीले यदि यसलाई मोटिभेसनल एङ्गलबाट पनि हेर्न सक्छौँ। यदि तपाईँ साँच्चै जनै लगाउनुहुन्छ भने तपाईँ स्पेसल हुनुहुन्छ, तपाईँलाई जिम्मेवारी दिएको छ र तपाईँले यसको अर्थ बुझ्नु भएन भने यो केवल एउटा धागो मात्र हो। साँचो जनै तपाईँको व्यवहारमा देखिनुपर्छ, तपाईँको क्रियाकलापमा देखिनुपर्छ भन्ने पनि यसको मोटिभेसनल एङ्गलबाट हेर्न सकिन्छ। अब हामी भन्न सक्छौँ वास्तवमै एउटा निष्कर्षमा के भन्न सक्छौँ भने आजबाट जनैलाई केवल परम्परा ठान्न हामीले छोड्नुपर्छ। यसलाई जिम्मेवारी वहन गर्नु पर्यो, आफ्नो आइडेन्टिटी देखाउनु पर्यो। किनकि जनै शरीरमा हुन्छ तर यसको साँचो शक्ति चाहिँ हाम्रो व्यवहारमा देखिन्छ, हाम्रो क्रियाकलापमा देखिन्छ। त्यसैले यदि तपाईँ साँचो अर्थमा जनै लगाउन चाहनुहुन्छ भने आजदेखि आफ्नो जीवन परिवर्तन गर्नुहोस्। त्यसैले जनै धागो होइन, जिम्मेवारी हो। जनै लगाउनु सजिलो छ तर यसको जिम्मेवारी निभाउनु गाह्रो छ। तपाईँ दृढ हो, यसको अर्थ बुझ्नुहोस्। हस्त, धन्यवाद।